नेपाली शेयर बजारमा फेरि पनि एउटा लघुवित्त कम्पनीले आफ्नो आइपीओ निष्कासनको लागि डेट फिक्स गराएको छ। त्यो कुन कम्पनी रहेको छ, कति किता आइपीओ निष्कासन गर्दैछ र यस कम्पनीले कहिलेदेखि आइपीओ निष्कासन गर्ने भएको छ, सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोले अन्तसम्म हेर्नुहोला। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा। रेगुलर यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोले अन्तसम्म हेर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन पनि अवश्य थिच्नुहोला, किनभने मैले यस्तो यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुन्छ। आउनुहोस् आजको विषयवस्तुतिर जाउँ। यस लघुवित्तले प्रति किताहरू 100 रुपियाँको दरले 3,31,00,000 रुपियाँ बराबरको 3,31,000 किता साधारण सेयर निष्कासन गर्न लागेको भने यस कम्पनीले कुल सेयरमध्ये 0.5% अर्थात् 5,155 किता सेयर भने आफ्ना कम्पनी कर्मचारीलाई छुट्याएको छ। त्यसमध्ये 5% अर्थात् 16,550 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि सुरक्षित गराएको छ। अब म्युचुअल फन्ड र आफ्ना कम्पनीका कर्मचारीलाई छुट्याएर बाँकी रहेका 3,08,295 किता सेयर मात्रै यस कम्पनीले सर्वसाधारणलाई बिक्री खुला गराउनेछ। यस कम्पनीको आइपिओमा साउनको 24 तिथिदेखि लगानीकर्ताले आवेदन गर्न सक्ने व्यवस्था रहेको छ भने यस कम्पनीको आइपिओमा छिटोमा साउनको 29 गते बन्द हुनेछ भने पूर्ण किता आवेदन नपरे खण्ड भने भदौको 7 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्नसक्ने व्यवस्था रहेको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्म लगानीकर्ताले आवेदन गर्नसक्ने व्यवस्था रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्ध भने सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब आइपिओ जारी गर्न लागेको लघुवित्त रहेको छ धौलागिरी लघुवित्त वित्तीय संस्था रहेको छ। यस धौलागिरी लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले लघुवित्तलाई केयर एनपी डबल बी माइनस इक्युआर रेटिङ प्रदान गरेको छ। यसले वित्तीय दायित्व पुरा गर्ने सन्दर्भमा मध्यम खालको जोखिम रहेको सङ्केत गर्दछ। हाल लघुवित्तको चुक्त पुँजी 6,00,00,000 रुपियाँ रहेको छ भने आइपिओ निष्कासन पश्चात भने यस लघुवित्तको चुक्त पुँजी 10,31,00,000 रुपियाँ पुग्ने देखिन्छ। अब यस लघुवित्तको आइपिओमा आवेदन दिनका लागि लगानीकर्ताले सिआइएसएफ सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछ र मेरो सेयर युज गर्नुहुन्छ भने मेरो सेयर वेबसाइट र मेरो सेयर एप्सबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था रहेको छ। यही थियो आजको जानकारी। आजको जानकारी कस्तो लाग्यो? यदि मन पऱ्यो भने अवश्य लाइक गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनमाथि चाहिँ अलमा क्लिक गर्नुहोला, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुन्छ। आजले भिडियो यति नै रहेको छ, अर्को भिडियोमा फेरि भेटिनेछु। आजले म बिदा चाहन्छु।